म कस्तो खुसी देखिरहेको छु कि लास्टै खुसी देखिरहेको छु कि बिहान उठेको यता त राति हुन्छ नि त उता दिउँसो हुँदा नेपालमा अनि टक्क बिहान उठेको त म त मन नै पुरा गद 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 भएर यस्तो खुसी भएको थियो कि अहिले पनि म यस्तो खुसी देखिरहेको छु किन होला होइन किन खुसी भएको होला म छ नि रिजन नेपालमा कस्तो के भयो पक्रिहाल्यो नि होइन त्यसलाई पक्रेपछि त म त यस्तो खुसी भयो त्यो हत्यारालाई त्यो होइन त्यो टेररिस्टलाई पक्रियो नि त होइन पक्रेपछि त म त यस्तो खुसी भयो होइन अब त्यसलाई चाहिँ जेल हाल्नै पर्छ जे गर्ने हो होइन भएको छैन अझै तर अब हुनुपर्छ त्यसलाई जे हुनुपर्ने कारबाही हुनुपर्ने हुन पर्यो त्यसलाई होइन अनि यो मान्छेहरू पनि कस्तो भेडाहरू हो नेपालीहरू पनि बुद्धि छैन क्या हो नेपालीहरूको भेडाहरू के हो त्यत्रो मारेको छ त्यत्रो तिनीहरूको छोराछोरी तिनीहरूको साथीभाइहरू मरेको भए बल्ल थाहा हुन्थ्यो तिनीहरूलाई होइन बल्ल थाहा हुन्थ्यो त्यसरी गर्ने बाटोमा निस्किरहन् भेडा भेडा जस्तो गरेर म्या म्या गर्दै चिच्चाउँदै निस्किरह मान्छेहरू के पागल भएको तिनीहरूलाई चाहिँ तिनीहरूलाई लाठी चार्ज हो कि जे चार्ज हो सबै हान्नुपर्छ तिनीहरूलाई पनि भगाउनुपर्छ यति नै हो तर म खुसी भएको एकदम खुसी भएको खुसी धेरै छ दुःख भन्दा पनि दुःख हुने कुरा पनि छ त्यो भेडाहरूलाई देखेर तर त्यो दुःख थोरै छ खुसी चाहिँ एकदम धेरै छ क्या सो तिमीहरू को खुसी भए नि कमेन्ट गर्नु पऱ्यो ल